हेलो नमस्ते म बिबी सिंह धेरै समय पछाडि मैले भिडियो लिएर आएको छु है म आज यो भिडियोमा जब साथीहरूले इसेवन फोर भिजा एप्लाई गरिसक्नुहुन्छ नि त्यस पछाडि नपुगेको डकुमेन्टहरू फोन यचङ भन्छ नि तपाईँको पूरक डकुमेन्टहरू थप माग्छ अथवा डकुमेन्ट मिलेन भने चाहिँ फो यचङ भनेर इमिग्रेसनबाट त्यो मेसेज आउँछ है त्यो मेसेजमा के के मेसेज आएको छ त्यो कसरी हेर्ने र त्यो डकुमेन्टहरू कसरी अपलोड गर्ने भनेर म आज छोटो यो भिडियो बनाउनेछु धेरैजना साथीहरूले मलाई यो रिक्वेस्ट गरेको कारणले गर्दा म यो भिडियो बनाउँदैछु भिडियो एकदमै थोरै हुनेछ ज जो साथीहरूले इसेवन फोर भिजा एप्लाई गर्ने सोचमा हुनुहुन्छ उहाँहरूले प्लस एप्लाई गरिसकेको साथीहरूलाई यो भिडियो हेल्पफुल हुनेछ भने मैले सोचेको छु र अनि अर्को कुरा तपाईँ इसेवन फोर भिजा एप्लाई गर्ने तयारीमा हुनुहुन्छ भने यसभन्दा अगाडि मैले कसरी एप्लाई गर्ने भन्ने एउटा भिडियो पनि बनाएको थिएँ तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ र आजको यो भिडियो सुरु गरौँ है त अब त्यसको लागि फर्स्टमा तपाईँसँग भएको ब्राउजरमा यसरी उसमा तपाईँलाई अब सुरुमा त भन्नु परेन होइन हाई कोरिया डट जियो डट केआर भनेर हान्नुभयो भने यसरी खुल्छ यहाँ लगइनमा जानुभयो भने तपाईँको एप्लाई गर्ने साथीहरूलाई पनि थाहा हुन्छ यो कतिपय कुरा यो कुन दिनअनुसार र तपाईँको डेट अफ इयरको लास्टको नम्बर अनुसार तपाईँहरूलाई छुट्याएको हुन्छ यो युजर आइडी र रा पासवर्ड राख्ने राखिसकेपछि लगइन क्लिक गर्ने लगइन गरिसके पछाडि यहाँ माई पेज भनेर यसरी यहाँ खुल्छ है माई पेजमा जानु होला माई पेजबाट यो छन्जा मिनोन हेनवाङ भन्ने छ नि हो यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसके पछाडि फेरि देखाउँछु यसमा छन्जा मिनो हेनमा क्लिक गर्नु भने यहाँ तपाईँले एप्लाई गरेको देखिन्छ है यहाँ चाहिँ मिनोन सामुमेङ भन्ने छ नि हो यहाँ चाहिँ तपाईँले कुन एप्लाई गर्नुभएको यहाँनिर त तपाईँको उ देखाउँछ तपाईँ ओइगुगिन ओगुगिन छेरो छागेक फ्याङ्गेङ हगा भनेर एप्लाई गर्नुभएको छ यो यो छरी साङ्थे तपाईँको छरी गरेको नियम चाहिँ यसमा दिन्छ फुआ नेछङ भनेर आएको छ नमिलेको डकुमेन्ट चाहिँ फेरि एप्लाई गर्ने भनेको त्यस पछाडि तपाईँ अरू यसमा क्लिक कुनै पनि क्लिक गर्दा देखिँदैन मात्र यसमा क्लिक गर्न मिल्छ है यहाँनिर हातको यो छाप देखिन्छ फुहानेछ यसमा क्लिक गर्नुभयो भने यहाँभित्र डिटेल देखाउँछ है तपाईँ यसमा जानुभयो भने यहाँनिर सिन्छ कहिले गरेको आठ बाइसमा अनि त्यस पछाडि तपाईँको छप्सु कहिले भयो र थाम्दामजाको नाम यहाँ देखाउँछ अनि त्यसमा नमिलेको डकुमेन्ट के छ भनेर फेरि यसमा द्याउँछ है यहाँ सुरुमा चाहिँ के भनेको थियो भने एक कोन नयाँ राख्नु होला र रा, दुई हजार उन्नाइसदेखि दुई हजार पच्चिससम्मको दुई इयरको फेङ्गुन इच्छन ओबेग मानन इसान हुने गरी तपाईँको दुइटै इन्कम सर्टिफिकेट पेस गर्नुहोला भनेको थियो त्यो साथीको अफिसबाट फेरि पासपोर्ट चाहिँ नयाँ राखिदिएको रहेछ तर इन्कम सर्टिफिकेट फेरि जो पुरानै छ त्यो मात्रै राखिदिएको रहेछ है पुरानै मात्र राखिदिएछ त्यहाँभित्र के के राखेको रहेछ त्यो पनि हेर्न मिल्छ है त्यो पनि हेरौँला अनि यहाँ तपाईँको डिटेल देखिन्छ फेरि छेसिनसाङ गरिदियो है छ सिनसङ नौको सत्ताइसमा गरिदियो अनि फेरि छेसिन गर्दाखेरि फेरि त्यसै नै डकुमेन्टहरू त्यही नै देखेको कारणले गर्दा फेरि नौको उन्तिसमा नौको सत्ताइसमा छ सिन्सङ गरिदियो नौको उन्तिसमा चाहिँ फेरि यसरी नै फर्ने छौँ भनेर आयो फेरि नियम भनेको लगभग त्यही छ पासपोर्ट बाहेक सबै नियमहरू त्यही छ है त अब के भएको रहेछ भने कुन कुन डकुमेन्ट पेस गरेको गर रहेछ कम्पनीले भनेर पनि यहाँ हेर्न मिल्छ है यो देखाइसकेपछि तपाईँ हामीले से छे सिन्सङमा क्लिक गर्नुपर्छ है रिएप्लाई भनेको यसमा क्लिक गर्ने यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ डिटेल देखिन्छ अर्को कुरा तपाईँहरूलाई चाहिने पन्ध्रवटा डकुमेन्ट भनेको यो रातो लगाएको यति मात्रै तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहोस् अथवा म स्क्रिनमा छुट्टै राखिदिउँला तपाईँहरूलाई चाहिने पन्ध्रवटा डकुमेन्ट भनेको यो मात्रै हो योभन्दा अरू कुनै एक्स्ट्रा डकुमेन्ट चाहिँ चाहिँदैन है यति नै ड्राइभिङ लाइसेन्स भने तल राख्न सक्नुहुन्छ र रा बेसिक पन्ध्रवटा चाहिने डकुमेन्ट त्यो एस्ट्रिक लगाएको जुन छ नि रातो रातो लगाएको यो मात्रै चाहिन्छ अब त्यो साथीको नमिलेको के भन्छ खुल्लो सोधोक जुङमेङ मिले नमिलेको भनेको थियो पहिला पासपोर्ट चाहिँ पुरानो भनेको थियो त्यो चाहिँ अपलोड गरिदिइसकेको रहेछ नमिलेको भनेको खुल्लो सोधोक जुङमेङ यहाँनिर पहिला एप्लाई गरेको फाइल मानौँ तपाईँको कम्पनीको कम्पनीमा एप्लाई गर्दाखेरि तपाईँहरूलाई थाहा छैन तर कम्पनीले चाहिँ तपाईँको डकुमेन्टहरू के के एप्लाई गरिदिएको थियो कुन कुन डकुमेन्ट राखिदिएको थियो रा, भनेर तपाईँहरूले यहाँबाट यसरी डाउनलोड गरेर राख्न सक्नुहुन्छ है छेसिनसँग आएको ठाउँमा आएको अवस्थामा तपाईँहरूले चाहिँ यो डकुमेन्ट यहाँबाट फेरि डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ है त जस्तो उहाँ साथीको केसमा पनि खुल्लो सोदोक जुमेङ्गोनमा चाहिँ यो दुईवटा डकुमेन्ट चाहिँ रहेछ है यो यो दुइटा डकुमेन्ट चाहिँ रहेछ अनि यो दुइटामा मैले दुइटै डाउनलोड गरेर हेरेँ है यहाँ हेर्नुहोस् त यो दुईवटा डकुमेन्ट मैले डाउनलोड गरेर हेरेँ हेर्नुहोस् त के राखिदिएको रहेछ भने उन्नाइसदेखि तेइससम्मको इन्कम सर्टिफिकेट राख्नुपर्ने तर हेर्नुहोस् त ओनसन छिन्सु एन्सुजुङ राखिदिएको रहेछ यो ओनसन छिन्सु एन्सुजुङ भनेको के हो भने तपाईँले सेमुसोमा कम्पनीले यो कामदारले यति सेलरी पायो भनेर त्यहाँ रिपोर्ट गर्नुपऱ्यो नि त सिङ्गो गर्नुपऱ्यो नि त हो त्यो सिङ्गो गर्दाखेरि चाहिँ कम्पनीले यसरी नै ओनसन छिन्सु एन्सुजुङ बनाएर त्यहाँ पेस गरेको हुन्छ र त्यो पेस गर्ने हेर्नुहोस् त सेमु फबिन भनेको छ त्यसको सिएले सेमुसाले चाहिँ यो यसरी यो भेरिफाई गरेको तर यसरी चाहिँ मानिँदैन है हामीलाई त खुलो सोधोक जुमेङ्गो छ देखाउनु परेको नि त होइन यो देखाएर त काम भएन त्यही भएर अनि अर्को चाहिँ कम्पनीमा चाहिँ तेइसकै देखाएको छ दुईवटा डकुमेन्ट चाहिँ पेस गरेको रहेछ तेइसको मात्रै भयो तर उन्नाइसको एउटा अर्को इयरको चाहिँ रहेनछ उहाँ साथीको दुई हजार उन्नाइस र तेइसको देखाउनु पर्ने तेइसको मात्रै अपलोड गरिदियो उन्नाइसको चाहिँ नगरेको कारणले गर्दा यस्तो भएको है त अब त्यस पछाडि यो भइसके पछाडि अब यसमा चाहिँ डिलेट गर्नुपऱ्यो तपाईँहरूले कुनै पनि नमिलेको डकुमेन्ट यहाँनिर यो एक्स एक्स साइन आएछ नि हो यसलाई चाहिँ यहाँनिर क्लिक गर्नु भने यो चाहिँ डिलिट हुन्छ त्यस पछाडि यहाँनिर फाइल सन्थेक गरेर नयाँ अपलोड गर्ने हो र अपलोड गरिसके पछाडि तपाईँको फाइल अपलोड हुन्छ है अब त्यसरी नै मैले त्यो साथीको पनि यहाँनिर यो डिलिट गरिदिन्छु यहाँ चाहिँ साक्षै हागेसुमिका भने गर्यो ओके गर्ने यो दुइटै फाइल डिलिट भयो डिलिट भइसके पछाडि अब मैले के गर्छु फाइल सन्थेकमा यहाँ क्लिक गर्छु यहाँ क्लिक गरिसके पछाडि अनि मैले डेस्कटपमा त्यो साथीको खुन सोध्नु जुमेन् भनेर यसरी सेभ गरिराखेको छु यहाँनिर मैले यो सेलेक्ट गरेर यो सेलेक्ट गरेर यो अपलोड गरेँ यहाँ फाइल अपलोड भयो यसरी नै मानव दुई तिनवटा फाइल छ भने तपाईँले यहाँ छुगामा क्लिक गरेर फेरि यसरी नै फाइल सन्थेकमा क्लिक गर्ने फेरि यसरी नै तपाईँ दुई तिनवटा फाइल पनि अपलोड गर्न सक्नुहुन्छ है यसरी कुन नमिलेको डकुमेन्ट हो यसरी नै यहाँबाट यो इन्टु गरेर त्यसलाई डिलिट गरेर त्यसैमाथि पोस्ट गर्दा पनि हो अथवा होइन तपाईँले डिलिट गर्नुभएको छैन भने यहीँ माथि फाइल सन्धेक गरेर फेरि अपलोड पनि गर्न सक्नुहुन्छ है तर मैले चाहिँ पुरानो डिलिट गरेर नै यहाँ अपलोड गरिदिएँ गरिसके पछाडि अब लास्टमा जानु भने यहाँ थाउँमा क्लिक गर्नुपऱ्यो ठाउँमा यसरी क्लिक गर्नु भने थुङ्रो खागेस निका भनेर यहाँनिर एउटा मेसेज आयो त्यस पछाडि सिन्सङ गर्नुहुन्छ भन्यो त्यस पछाडि ओके यहाँनिर वाग इन गऱ्यो भने तपाईँको यसरी छे सिन्सङ भयो यो छे सिन्सङ भयो है छे सिन्सङ भइसके पछाडि अब हगा भएको कसरी थाहा पाउने त्यो पनि हेरौँ न त है अब भिजा एप्रुभ भएको कसरी थाहा पाउने भनेर मैले एकजना अर्को साथीको यसरी नै बनाएको छु अर्को साथीको यहाँ लगइन गरेँ लगइन गरेर लग माई पेजमा गएर यहाँ छन्जा मिनो हेन्दोङमा क्लिक गरिसके पछाडि यहाँ यस्तो म्यासेज देखिन्छ यहाँ छरि साङथेमा चाहिँ छरी वाल्यो कम्प्लिट भयो हगा भनेको एप्रुभ यो भइसक्यो एप्रुभ भयो भनेको हगा भनेको चाहिँ एप्रुभ हो यहाँनिर एप्रुभ हगा भनेर आइसके पछाडि यो छरी साङ्थेमा हगा भनेर आइसकेपछि तपाईँको भिजा एप्रुभ भएको है त अनि त्यस पछाडि यहाँनिर क्लिक गर्ने ओगुङ्गिङ थुङ्रे थो छार्यो फ्याङ्गेङ हगामा यहाँ क्लिक गर्नुभयो भने यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईँको डिटेल देखाउँछ है यहाँ कहिले हगा भयो भनेर देखिन्छ त्यो साथीको पनि पहिला एकचोटि यो सिनोङ फोजोङमा डेट नमिलेको भनेर आएको थियो फेरि छेसिन्सन गरिसके पछाडि हगा भनेर आयो अनि अर्को कुरा बुझ्नुपर्ने है लास्टमा जो साथीहरूले आइडी कार्ड लिन जानुहुन्छ नि हो आइडी कार्ड लिन जाँदाखेरि तपाईँ इमिग्रेसनबाट मेसेज आउँछ छ तपाईँलाई यो हगा भएको लगभग चौध पन्ध्र दिनमा अथवा त्योभन्दा चाँडै इमिग्रेसन अनुसार फरक फरक हुन्छ म्यासेज आइसके पछाडि तपाईँको कार्ड बन्यो लिन आउन भन्यो मेसेज आइसकेपछि कुनै कुनै इमिग्रेसनले चाहिँ यो यो हगा भागिन्छ लिएर आउन भन्छ है त्यो हगा भागिन्स चाहिँ यहाँनिर डाउनलोड हुन्छ यो भागिन्समा यहाँ क्लिक गर्नुभयो भने यो वागिन्समा यसरी क्लिक गर्नुभयो भने त्यस पछाडि यो मेसेज आउँछ त्यसपछि वागइन गर्ने वागिन गरिसके पछाडि यसरी तपाईँको यहाँ छन्जा मिनोन हगा छ भनेर यसरी आउँछ यसलाई चाहिँ प्रिन्ट गरेर अनि तपाईँको पुरानो आइडी कार्ड र पासपोर्ट र यो पेपर लगेर जानु भने तपाईँले नयाँ कार्ड लिएर आउँछ सबैले यो माग्छ भन्ने छैन कुनै कुनैले कुनै कुनै युनिभर्सलले यो हगा वागिन्स लिएर आउन भन्छ त्यसरी यसरी नै डाउनलोड गरेर तपाईँहरू लगेर जानु होला है था। त हवस् त थ्याङ्क यू भिडियोलाई लास्टसम्म हेरिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद अरू यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु आएर र जो जो साथीहरू इसेवनको तयारीमा हुन्छ उहाँहरूले चाहिँ मेरो यो भिडियो सेयर गर्न नभुल्नु होला है था। त हस् त थ्याङ्क यू